जीवनदेखि सडकसम्म राजनैतिक, आर्थिक, सामाजिक हर क्षेत्रका विषय र प्रसङ्ग यो कार्यक्रम आजको सन्दर्भ। नमस्कार, कार्यक्रम आजको सन्दर्भमा स्वागत छ। म दिपेश दाहाल। दर्शकवृन्द, कार्यक्रम आजको सन्दर्भमा हामी देशभर भएका सामाजिक, आर्थिक, राजनीतिक हर क्षेत्रका विषयलाई विश्लेषणात्मक रूपमा प्रस्तुत गर्ने गर्छौं। असोज 4 गते प्रतिनिधि सभाको बैठक बसेको छ। बैठक सुरु हुन साथ एमालेका सांसदहरूले नाराबाजी गर्दै घेराउ गरेका थिए। सभामुखको भूमिका प्रति आपत्ति जनाउँदै प्रमुख प्रतिपक्ष नेकपा एमाले निरन्तर सदन अवरुद्ध गर्दै आएको थियो। प्रतिनिधि सभा बैठकबाट असोज 12 गते भित्र राष्ट्रिय सभाबाट पारित गरेर बजेट होलिडे अन्त्य गर्ने सरकारको तयारी छ। असोज 4 गते बसेको प्रतिनिधि सभाको बैठकबाट विनियोजन विधेयक 2078 बजेट बहुमतले पारित भएको छ। प्रमुख प्रतिपक्षी नेकपा एमालेका सांसदहरूको अवरोध र नाराबाजीका बीचमा पनि सभामुख अग्नि सापकोटाले बहुमतबाट उक्त विधेयक पारित भएको घोषणा गरेको हो। मान्य सदस्यहरू, विनियोजन विधेयक 2078 अन्तर्गतका उल्लेखित सम्पूर्ण मन्त्रालय, कार्यालय र सचिवालयका विनियोजन खर्च शीर्षकहरूमाथिको छलफलमा भाग लिन थप मान्य सदस्यको नाम प्राप्त हुन नआएकोले उक्त छलफल यहीँ समाप्त हुन्छ। मान्य सदस्यहरू, अब मान्य अर्थमन्त्री श्री जनार्दन शर्मालाई अर्थ मन्त्रालय लगायत सम्पूर्ण मन्त्रालय, कार्यालय र सचिवालयका विनियोजन खर्च शीर्षकहरूमाथिको छलफलमा उठेका प्रश्नहरूको जवाफ दिन अनुमति दिन्छु। अर्थमन्त्री जनार्दन शर्माले विनियोजन विधेयक पारित गर्नका लागि लगेको प्रस्तावलाई सभामुखले निर्णयार्थ पेश गरेका थिए। अर्थमन्त्री शर्माले गत भदौ 25 गते बसेको प्रतिनिधि सभाको बैठकमा सो विधेयक प्रस्तुत गरेका थिए। सो विधेयक पारित गर्नु पूर्व सभामुख सापकोटाले मन्त्रालय, कार्यालय र सचिवालयगत खर्च शीर्षकमा छलफलका लागि नाम टिपाउनका लागि आग्रह गरेका थिए। विरोधको सूचना दर्ता गराएका नेपाल मजदुर किसान पार्टीका सांसद प्रेम सुवाल बाहेक अन्य सांसदहरूले नाम नटिपाएपछि सभामुखले अर्थमन्त्री शर्मालाई विनियोजन बजेट सम्बन्धमा उठेका प्रश्नको जवाफ दिन समय दिएका थिए। उनले 3% बजेट मात्र हेरफेर गरिएको, अध्यादेशबाट आएको बजेटको आकारमा केही घटाएर बजेटलाई यथार्थपरक बनाएको बताए। साथै विभिन्न स्वास्थ्य समस्याका बिरामीलाई सहुलियतको व्यवस्था गरेको बताए। मुख्य रूपले अध्यादेश मार्फत आएको बजेटलाई निरन्तरता दिई सामान्य परिमार्जन गरिएको र करिब 3% बजेट मात्रै हेरफेर गरिएको कुरामा जानकारी गराउन चाहन्छु। वर्तमान संयुक्त सरकारको साझा न्यूनतम कार्यक्रम कार्यान्वयनमा लैजान र सरकारको प्राथमिकताका विषय कार्यान्वयन गर्न अध्यादेश बजेटमा केही परिमार्जनसहित प्रतिस्थापन विधेयक पेश गरिएको हो। बजेट आकार घटाई यथार्थपरक र कार्यान्वयन योग्य बनाइएको छ। ऋणलाई पुँजी निर्माण र उत्पादनशील क्षेत्रमा मात्र परिचालन गरिने नीति अनुरूप वैदेशिक र आन्तरिक ऋणको अंश 37 अर्बले घटाएको छ र स्रोत साधनको वितरणलाई समन्वयिक बनाउन क्षेत्रीय र भौगोलिक सन्तुलन मिलाउने प्रयत्न गरिएको छ। राष्ट्रिय गौरवका योजना, रूपान्तरणकारी योजना र कर्मागत प्रतिकृतिका योजना तथा कार्यक्रमलाई पर्याप्त स्रोत व्यवस्थापन सहित निरन्तरता दिइएको छ। सामाजिक सुरक्षाको दायरा विस्तार गरिएको छ। क्यान्सर रोगी, मृगौला प्रत्यारोपण गरिएका र मेरुदण्ड पक्षघात भएका नागरिकलाई उपचार खर्च बापत मासिक 5,000 रुपियाँ उपलब्ध गराइएको छ। त्यसै गरी कोभिड-19 का कारण आय आर्जन गुमाई मान्य सचिवले भर्खरै उठाउनु भएको थियो मजदुरहरूको बारेमा र सरकारले यहाँ प्राथमिकता दिएको छ र आर्थिक रूपले अति विपन्न भएका परिवारलाई एक पटकको लागि 10,000 राहत उपलब्ध गराउने कुरा पनि म भएको कुरा जानकारी गराउन चाहन्छु। राजस्व नीतिलाई मूलभूत रूपमा निरन्तरता दिँदै आन्तरिक उत्पादन प्रवर्धन गर्न थप सहुलियत प्रदान गरिएको छ। विद्यार्थीहरूलाई काम लगाउने सन्दर्भमा मान्य सचिव राख्नुभएको विषयमा पढ्दै कमाउँदै गर्ने एउटा योजना अन्तर्गत विद्यार्थीहरूलाई पनि काममा उत्पादनमा जोड्ने कार्यक्रम राखिएको छ र किसानहरूको पेन्सन लगायतका विषयहरू पनि मान्यजी राख्नुभएको छ। त्यसको लागि सामाजिक सुरक्षा कोषलाई आत्मनिर्भर बनाउने योजना अगाडि सारेको छ र सामाजिक सुरक्षा आत्मनिर्भर भएपछि ती कुराहरूलाई लागू गर्न सकिने अवस्था हुन्छ। कृषि क्षेत्रका प्रयासहरू, कृषिमा अनुदान लगायतका विषयहरूलाई त्यसलाई पारदर्शी बनाउनेतिर सरकारले को नीति कार्यक्रममा स्पष्ट रूपमा बजेट कार्यक्रममा राखिएको छ।
र अस्पतालहरूलाई सबै प्रदेशमा 1000 बेडका अस्पतालहरू निर्माण गरेर त्यही नै सम्पूर्ण उपचार हुने र स्थानीय पालिकाहरूको अस्पतालहरूलाई प्रदेश अस्पतालसँग जोडेर उपचार गर्ने व्यवस्था समेतका सबै कुराहरू त्यहाँ राखिएको कुरा पनि म माननीय सदस्यलाई जानकारी गराउन चाहन्छु। अर्थमन्त्रीको जवाफबारे सभामुखले स्पष्टीकरण राख्न समय दिएका थिए। एमाले नेतृत्वको सरकारले अध्यादेशबाट ल्याएको आर्थिक वर्ष 2078-79 को बजेटलाई देउबा नेतृत्वको गठबन्धन सरकारले प्रतिस्थापन विधेयक मार्फत परिमार्जित बजेट पेश गरेको थियो। प्रतिनिधि सभाको बैठक सुरु हुन साथ एमालेका सांसदहरूले नाराबाजी गर्दै बेल घेराउ गरेका थिए। सभामुखको भूमिकाप्रति आपत्ति जनाउँदै प्रमुख प्रतिपक्ष नेकपा एमाले निरन्तर सदन अवरुद्ध गर्दै आएका छन्। प्रतिनिधि सभा बैठकबाट विनियोजन विधेयक पारित नहुँदा सरकारले बजेट होलिडेको समेत सामना गर्नु पर्यो। सत्तारूढ गठबन्धन र प्रतिपक्षी एमालेका कुनै पनि सांसदले विधेयक माथिको छलफलमा बोलेनन्। उनीहरू बेलमा उभिएर नाराबाजी गरिरहे। विनियोजन विधेयक माथिको छलफलको सबै प्रक्रियामा नेपाल मजदुर किसान पार्टीका सांसद प्रेम सुवाल एक्लैले सहभागिता जनाए। प्रमुख प्रतिपक्षी नेकपा एमालेका सांसदहरू नाराबाजीमा केन्द्रित भए। सत्तारूढ गठबन्धनका कुनै पनि सांसदले छलफलमा भाग लिएनन्। सुवाल एक्लैले खर्च कटौतीको प्रस्ताव राखेका थिए। मन्त्रालयगत छलफलमा पनि सुवाल एक्लैले भाग लिए। सुवालले सोधेका प्रश्नहरूको जवाफ अर्थमन्त्री जनार्दन शर्माले दिए। अर्थमन्त्रीलाई पूरक प्रश्न सोध्ने पनि सुवाल नै रहे। सांसद सुवालले कृषिमा खर्च बढाउनु पर्ने, प्रत्येक युवालाई सैन्य तालिम दिएर देशको रक्षामा लगाउनु पर्ने, एमसीसी जस्ता परियोजनालाई अगाडि बढाउन नहुने बताएका छन्। वाइबडी जहाज प्रकरण, तारागाउँ विकास समितिमा भएको भनिएको भ्रष्टाचार, आवश्यक औषधि खरिद लगायतका विषयमा अर्थमन्त्रीलाई प्रश्न गरेका थिए। विधेयक माथिको छलफलका क्रममा नेपाल मजदुर किसान पार्टीका सांसद प्रेम सुवाललाई विभिन्न मन्त्रालयगत खर्च कटौतीको प्रस्ताव फिर्ता लिन समय दिएका थिए। तर सुवालले सो प्रस्ताव फिर्ता नलिएपछि सभामुखले निर्णयार्थ प्रस्तुत गरेका थिए। प्रेम सुवालले राखेको खर्च कटौतीको प्रस्ताव बहुमतले अस्वीकृत भएको थियो। मान्य सदस्यहरू, अब मान्य श्री प्रेम सुवालद्वारा प्रस्तुत विनियोजन विधेयक 2078 अन्तर्गत मान्य सदस्यहरू, विनियोजन विधेयक 2078 अन्तर्गत विभिन्न विनियोजन शीर्षकहरूमाथिको दफावार छलफल यही समाप्त हुन्छ। विनियोजन विधेयक 2078 को मन्त्रालयगत शीर्षकहरूमाथि सभामुखले छलफल सुरु गराएका थिए। विनियोजन विधेयक पारितका लागि अर्थमन्त्री जनार्दन शर्माले संसदमा प्रस्ताव गरेका थिए। सभामुखले विधेयकको दफा 2 देखि 11 र सोसँग सम्बन्धित अनुसूची 1 र 2 पारित गरिएको छ। त्यस्तै आर्थिक विधेयक पनि पारित गरिएको छ। अब म विधेयकको दफा 2 देखि 11 सम्म र सोसँग सम्बन्धित अनुसूची 1 र 2 विनियोजन विधेयक 2078 को अङ्ग बनोस् भनी निर्णयार्थ प्रस्तुत गर्दछु। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यहरूले हुन्छ भन्नुहोला, यसको विपक्षमा हुने मान्य सदस्यहरूले हुन्न भन्नुहोला। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यहरूले हुन्छ भन्नुहोस्, यसको विपक्षमा हुने मान्य सदस्यहरूले हुन्न भन्नुहोस्। हुन्छ भन्ने पक्षका मान्य सदस्यहरूको बहुमत भएकोले विधेयकको दफा 2 देखि 11 सम्म र सोसँग सम्बन्धित अनुसूची 1 र 2 विनियोजन विधेयक 2078 को अङ्ग बनेको घोषणा गर्दछु। सभामुख सापकोटाले विनियोजन विधेयकमाथि विरोधको सूचना दर्ता गरेका नेपाल मजदुर किसान पार्टीका सांसद प्रेम सुवाललाई बोल्न समय दिएका थिए। सांसद सुवालले सरकारले विभिन्न क्षेत्रका व्यक्तिहरूलाई दिन लागेको पदकको विरोध गर्दै पञ्चायती शैलीलाई निरन्तरता दिएको आरोप लगाएका छन्। सांसद सुवालले अमेरिकी सहयोग परियोजना एमसीसी को विरोध गर्दै सो परियोजना अघि नबढाउन माग गरेका छन्। उनले नेपालमा उत्पादित बिजुली नेपालमै प्रयोग गर्नुपर्ने र खाना पकाउनका लागि सस्तोमा दिन माग गरेका छन्। प्रतिनिधि सभाको बैठक फेरि असोज 7 गते बिहीबार दिउँसो 2 बजे बस्ने गरी स्थगित गरिएको छ। दर्शकवृन्द, आज हामी हेटौडा 11 स्थित थाना भर्‍याङमा आइपुगेका छौँ। बागमती प्रदेश सरकार
र हेटौडा उपमहानगरपालिकाको संयुक्त लगानीमा निर्माणाधीन भइरहेको कृषि तरकारी तथा थोक बजारमा आइपुगेका छौँ। हेटौडा बजार क्षेत्रमा छरिएर रहेका तरकारी बजारहरूलाई व्यवस्थित र एकीकृत गर्नका लागि निर्माण गर्ने उद्देश्यले बन्न लागेको तरकारी बजार निर्माण कार्य सुरु भइसकेको छ। आज हामी यसै सन्दर्भमा रहेर सामग्रीहरू तयार पार्नेछौँ। बागमती प्रदेश सरकारको भूमि व्यवस्था, कृषि तथा सहकारी मन्त्रालय तथा हेटौडा उपमहानगरपालिकाको संयुक्त लगानीमा उपमहानगरपालिकाको वडा नम्बर 11 स्थित थानाभर्याङमा 2 बिघा 4 धुर क्षेत्रफलमा अन्तर्राष्ट्रिय स्तरको कृषि तरकारी थोक बजारको निर्माण कार्य थालनी भएको छ। भूमि व्यवस्था, कृषि तथा सहकारी मन्त्रालय, बागमती प्रदेश अन्तर्गतको कृषि विकास निर्देशनालय र हेटौडा उपमहानगरपालिकाको सहकार्यमा प्रादेशिक कृषि थोक बजार निर्माण योजना अनुसार काम सुरु गरिएको हो। मकवानपुरको हेटौडामा अन्तर्राष्ट्रिय स्तरको कृषि थोक बजारको निर्माणको 2078 असार 18 गते शुक्रबार बागमती प्रदेशका तत्कालीन मुख्यमन्त्री डोरमणि पौडेलले हेटौडा उपमहानगरपालिका वडा नम्बर 11 थानाभर्याङ स्थित कुल 28 करोड 36 लाख 55 हजार रुपियाँ लागतमा अन्तर्राष्ट्रिय स्तरको कृषि थोक बजार निर्माणको शिलान्यास गर्नुभएको थियो। कुल 2 बिघा 4 धुर क्षेत्रफलमा कृषि थोक बजार निर्माणका लागि निर्देशनालयले 70% र उपमहानगरपालिकाले 30% लागत बेहोर्ने गरी साझेदारी गरेको हेटौडा उपमहानगरपालिकाका मेयर हरिबहादुर महतले बताउनु भएको छ। हेटौडा वार्ड नम्बर 11 थानाभर्याङमा बन्न लागेको चाहिँ नि यो कृषि सुपर मार्केट हो। यो चाहिँ नेपालकै पहिलो कृषि सुपर मार्केट भनेपछि नेपालभरिका मान्छेहरूले पनि यहाँ आएर त्यो कृषिजन्य सबै बिउ बिजनहरू किन्न पाउँछन् र कोल्ड स्टोर सहितको त्यो चाहिँ नि तरकारी नबिग्रिनेदेखि लिएर सारा जम्मा स्टोरेज पनि गर्न पाउने, त्यहीबाट बिक्री वितरण गर्न पाउने, बिउ बिजन पनि पाउने र त्यो अत्यन्तै अत्याधुनिक अहिलेसम्म नेपालमा भएको कृषि सम्बन्धीको सबभन्दा अत्याधुनिक त्यो बिल्डिङ बन्यो। त्यसमा 30% हेटौडा उपमहानगरपालिकाको लगानी, थप 70% चाहिँ प्रदेश सरकारको लगानी। उक्त कृषि थोक बजार स्थापना पश्चात शीत भण्डार तथा शीत प्याकिङ, ग्रेडिङ, प्रशोधन लगायतको सुविधाहरूको अपर्याप्तता र अभाव जस्ता समस्याको अन्त्य हुने कृषि विकास निर्देशनालय हेटौडाले जनाएको छ। निर्देशनालयका अनुसार कृषि उत्पादनको मूल्य, गुणस्तरीय कृषि उत्पादन, बिचौलियाको अन्त्यका लागि उक्त कृषि थोक बजार उपयोगी रहेकाले निर्माण कार्य सुरु गरिएको हो। कृषि थोक बजार निर्माण पश्चात यस बजारले बागमती प्रदेश मात्र नभई प्रदेश नम्बर 2, लुम्बिनी प्रदेश, गण्डकी प्रदेश लगायतका कृषि उपजहरू बिक्री वितरणलाई सहज बनाएर कृषिको व्यवसायीकरणलाई प्रवर्धन गर्ने निर्देशनालयको अनुमान रहेको छ। आगामी 3 वर्षभित्र सम्पन्न गर्ने गरी कृषि विकास निर्देशनालयले आह्वान गरेको बोलपत्र अनुसार ANK माउन्टेन जेभी कमल पोखरीसँग ठेक्का सम्झौता गरेको छ। कृषि थोक बजार निर्माण सम्पन्न भइसकेपछि निर्देशनालयले उक्त बजार हेटौडा उपमहानगरपालिकालाई हस्तान्तरण गरिने जनाएको छ। त्यो सम्पन्न भइसकेपछि हेटौडा उपमहानगरपालिकालाई हस्तान्तरण गर्ने कार्यक्रम हो। कृषि थोक बजार निर्माण भएर बजार सर्दा व्यापारीहरूका लागि तत्काल फाइदा नहुने र व्यापार घाटाकै रूपमा जाने र पछिल्लो समयमा मात्रै व्यापारले गति लिने फलफूल तथा तरकारी व्यवसायी सङ्घका सचिव चन्द्रवती आचार्यले बताउनु भएको छ। भविष्यका लागि कृषि थोक बजार निर्माण गर्नु मकवानपुरवासीका लागि गौरवको कुरा भएको उहाँको भनाइ छ। यस विषयमा यो पहिल्यैदेखि चलिआएको यो फलफुल मन्डीमा यहाँ जस्तो तत्कालीन अवस्थामा त्यहाँ चाहिँ फाइदा देखिँदैन। त्यसो त पछि हुन सक्ला, पछिका दिनमा यत्तिकै हुन सक्ला, त्यो आफ्नो ठाउँमा छ। अहिले सर्ने बित्तिकै चाहिँ त्यसबाट फाइदा हुँदैन, व्यापार त्यहाँ घाटैको रूपमा जान्छ। यहाँ जस्तो चाहिँ सुरुमा चाहिँ हुँदैन, बजार बन्न समय नै लाग्छ। भविष्यको लागि व्यवस्थित भएर त्यो स्थायी भएर बस्न पाउने एउटा गर्वको कुरो हो, हामी सबैको एकदम राम्रो पक्षको कुरो हो। तर तत्कालीन अवस्थामा आइपर्ने समस्याहरू चाहिँ हामीले सहनुपर्छ। कृषि थोक बजार स्थापना पश्चात सबैलाई हित हुने गरी मकवानपुरमा उत्पादन भएको तरकारी तथा कृषि उपजले देश तथा विदेशको बजारमा उचित मूल्य पाउने अवस्था सृजना गर्न उहाँले सरकार समक्ष आग्रह गर्नुभएको छ। सरकारले एकदमै राम्रो किसिमको त्यहाँ एउटा नेपालको एकदम नमुनापूर्ण तरकारी बजार, कृषक, उपभोक्ता, व्यवसायहरू सबैलाई हित हुने खाले एकदमै राम्रो सभ्य भव्य तरिकाको एकदम राम्रो खालको तरकारी बजार निर्माण गरिदिनका लागि हामीले सरकार समक्ष पनि अपिल गर्दछौँ। हाम्रो कुरा उहाँसम्म पुर्याइदिनु होला।
कृषि थोक बजार निर्माण हुँदा थोक व्यापारीलाई सहज र सरल भए तापनि खुद्रा व्यापारीहरूलाई मार पर्ने व्यापारीहरू बताउँछन्। खुद्रा व्यापारीहरूलाई पनि सहज र सरल तरिकाले व्यापार गर्नका लागि व्यवस्थित ठाउँ बनाउनु पर्ने व्यापारीहरूको भनाइ छ। बनेको चाहिँ हेटौडाको लागि चाहिँ एकदम राम्रो हो, तर यो यहाँबाट चाहिँ उता लिएर जाँदाखेरि चाहिँ यो अहिले यहाँ जुन यहीँ बस पार्कमा रहेको तरकारी पनि यो मुटुमा रहेको तरकारी पनि चाहिँ यहाँ चाहिँ जहाँ जताततैबाट पनि मान्छेहरू किनमेल गर्न आउने खुद्राहरू बढी बिक्ने हुन्छ। तर त्यहाँ लैसकेपछि चाहिँ के हुन्छ भन्दा खुद्रा किन्ने जति खोपे गल्ली अनि यता नजिक बजार एरियातिर चाहिँ अलिक बढी चहलपहल हुने, त्यहाँ खुद्रा चाहिँ नबिक्ने, होलसेल मात्रै बढी बिक्ने हुनाले खुद्राहरूलाई चाहिँ अलि धेरै मार पर्छ कि भन्ने। त्यहाँ बनिसकेपछि जस बागमती प्रदेशको सबैभन्दा ठुलो भन्ने कुरो छ, त्यहाँ व्यवस्थित भएपछि त्यहाँ चाहिँ राम्रो हुन्छ। तर राम्रो हुँदाहुँदै पनि हामीले चाहिँ अब त्यहाँ हामी चाहिँ अब जस्तो होलसेललाई चाहिँ एकदम राम्रो हुने भयो। खुद्रालाई चाहिँ बढी के हुन्छ भने खुद्रा अब बेच्दाखेरि होलसेल हामीले बिहानमा चाहिँ होलसेल हुन्छ, दिउँसो अलि रहेको तरकारीहरू बेच्दाखेरि खुद्रालाई चाहिँ अलिक कम व्यापार हुन्छ कि भन्ने कुरो हो। समग्रमा हेर्दाखेरि चाहिँ राम्रै हुन्छ। कोल्ड स्टोर सहित कृषि सुपर मार्केट निर्माण हुँदा प्रदेशभरका नागरिकहरूलाई फाइदाजनक हुनेछ। सरकारलाई सफल बनाउने जिम्मेवारी योजनाहरू सम्झौता गरेका निर्माण कम्पनीको रहेको छ। समयमा नै काम सम्पन्न गर्न निर्माण कम्पनीलाई निर्देशन समेत दिएको छ। कृषि थोक बजार निर्माणमा सरकार र मन्त्रालयबाट कुनै पनि बाधा नहुने भन्दै तत्कालीन भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्री दावा दोर्जे लामाले छिटो काम सम्पन्न गर्न निर्माण कम्पनीलाई आग्रह गरेका छन्। कृषि क्षेत्रको उत्पादन क्षमता बढाउन, उपयुक्त भण्डारण गर्न, ग्रेडिङ प्रशोधन गरी प्याकिङ सहित शीत भण्डारको व्यवस्थालाई व्यवस्थित गर्न सरकारले यस्तो योजना निर्माण थालनी गरेको जनाएको छ। मन्त्रालयको 70 र उपमहानगरपालिकाको 30% लगानीमा परम्परागत कृषि प्रणालीलाई रूपान्तरण गरी आधुनिक र व्यावसायिक बनाउन थोक बजारको निर्माण गर्न लागेको हो। यसले बजारीकरण गर्न व्यवस्थित एवं सुविधा सम्पन्न कृषि थोक बजार निर्माण गरी देशको कृषि तथा तरकारी खेतीलाई समय सापेक्ष विकास गर्न योगदान पुग्ने विश्वास लिएको छ। सो योजनाको लागत 28 करोड 36 लाख 56 हजार रहेको छ। साथै 2081 जेष्ठसम्म निर्माण सक्ने लक्ष्य रहेको छ। दर्शकवृन्द, यस निर्माणाधीन तरकारी बजारमा उपभोक्ताहरूले कहिले किन्न पाउलान् त तरकारी? हवस् त, नेशनल गोल्ड टेलिभिजनका लागि क्यामेरा पर्सन विनोद कुमार कौडिनेको साथमा सपना अधिकारी, हेटौडा। राम्रै फाइदा होला। अब कस्तो नि तरकारी मन्डीहरू यता आइपुग्यो भने अब हामी यो लाइनमा सबै हामी होटेल व्यवसाय हो सबैजना। हामी यहाँबाट अब बजार गएर बजारबाट यता ल्याउनु पर्ने त्यो समस्याहरू अलिक कम हुन्छ। अब म पनि होटल थापेको भर्खर आज 3 दिन भयो। त्यो कार्यक्रम त आउँछ भनेर मलाई जुन भनौँ तरकारी पसल आउँछ भनेर मैले यही सुरुवात कारणले यहाँ पसल खोलेको हुँ। पछिलाई केही राम्रो होला कि भनेर लागेको छ। भोलिको दिनमा केही व्यापार बढ्ला कि भन्ने आश लागेर छ। त्यही हो। शिलान्यास रीति सिद्धि सङ्घको मजबुती युग युगसम्म हो। पहाड हिमाल मजबुत पकड यसको विशाल रीति सिद्धि सिमेन्ट ओपिसी बलियो हुन्छ निर्माण यो भएसी। नयाँ वर्षको शुभ अवसरसँगै रीति सिद्धि सिमेन्टसँग गर्नुहोस् आफ्नो नयाँ घरको शिलान्यास। यस शुभ कार्यको लागि हाम्रो तर्फबाट पाउनुहोस् एउटा सानो भेट, शिलान्यास पूजा सामग्री सेट। नयाँ सालको नयाँ सुरुवात, रीति सिद्धि सिमेन्ट, गुणस्तरको नयाँ स्तर। भित्राएको महिना दिन पनि पुगेको थिएन कि जाने बेला भएकै थिएन। अस्ति मात्र त्यत्रो धुमधामले भित्राएका बिचारा। त्यही त राम्रो टिकाउ भनेर जुन पाइ त्यही कार्पेट दिएछ, अनि कहाँबाट हुन्छ त? सावधान, तपाई पनि यति कार्पेट खरिद गर्दा यति कार्पेट पछाडि प्रत्येक मिटरमा रहेको यतिको लोगो हेर्न नभुल्नुहोला। बागमती प्रदेश सरकारले स्थापना गरेको मदन भण्डारी स्वास्थ्य विज्ञान प्रतिष्ठान हेटौडाले शैक्षिक कार्यक्रम सुरु गरिसकेको छ। चिकित्सा शिक्षा आयोगले प्रतिष्ठानलाई 3 विधामा अध्यापन गराउन अनुमति दिएसँगै पढाइ सुरु गरिएको हो। प्रतिष्ठानले केही समय अघि मात्रै ब्याचलर अफ पब्लिक हेल्थ, ब्याचलर अफ फार्मेसी र ब्याचलर अफ साइन्स इन मेडिकल ल्याबोरेटरी टेक्नोलोजी विषयमा अध्यापन गराउन अनुमति दिएको मदन भण्डारी स्वास्थ्य विज्ञान प्रतिष्ठानका रजिस्ट्रार राजेश प्रसाईले बताउनु भएको छ। हामी मदन भण्डारी स्वास्थ्य विज्ञान प्रतिष्ठान बागमती प्रदेश सरकारले 76 सालमा स्थापना गरेको र हामी पदाधिकारीहरू
नियुक्ति गरेको ठ्याक्कै एक वर्ष भयो। यो एक वर्षको दौरानमा हामीले प्रारम्भिक रूपमा तीनवटा उद्देश्य लिएर स्थापना भएको संस्था भएको हुनाले एउटा अस्पतालको सेवा विस्तार गरेका छौँ हामीले। दोस्रो शैक्षिक कार्यक्रमहरू हामीले 3टा शैक्षिक कार्यक्रम चिकित्सा शिक्षा आयोगबाट यसपालि पाएका छौँ। बीपीएच पाएका छौँ, बी फार्मेसी र बीएमएलटी 3टा शैक्षिक कार्यक्रम यही शैक्षिक वर्षदेखि हामी सुरु गर्दैछौँ। भने अर्को चाहिँ अनुसन्धान, जुन चाहिँ कमानेमा हाम्रो अनुसन्धान रिसर्च सेन्टर छ, त्यो रिसर्च सेन्टरबाट हामीले अनुसन्धानका कार्यक्रम सुरु गरेका छौँ। अब अस्पतालको कुरा गर्नुहुन्छ भने विधिवत रूपमा वैशाख 6 गते हेटौँडा अस्पताल चाहिँ प्रतिष्ठान मातहतमा आएको। वैशाख 11 गतेदेखि हामी कोभिडको दोस्रो लहरमा हामी लाग्यौँ र कोभिडको दोस्रो लहरलाई हामीले व्यवस्थापन गऱ्यौँ र अहिले हेटौँडा अस्पतालमा हामीले बेसिकली 37वटा एसडियू र आइसियू बेडको सेवा दिइरहेका छौँ र निकट भविष्यमा हामीले सँगसँगै भर्खरै 2 महिना भयो हामीले डायलिसिस पनि सुरु गरेका छौँ, डायलिसिस सेवा पनि सुरु गरेका छौँ र यही हप्तादेखि हामीले 2 सिफ्टमा डायलिसिस सुरु गरेका छौँ। त्यसको मतलब 36 जना, महिनाको 36 जना यो डायलिसिसको सेवा चाहिने बिरामीहरूलाई हामीले डायलिसिस सेवा सुरु गर्न थालेका छौँ र निकट भविष्यमा चाहिँ हामी हेटौँडा अस्पतालमा कार्डियोलोजी अथवा मुटु रोग सम्बन्धी सेवा र अन्कोलोजी, यो चाहिँ क्यान्सर रोग सम्बन्धीको सेवा पनि विस्तार गर्दैछौँ र अझ आउने वर्ष यही वर्षमा, यही आर्थिक वर्षभित्रमा बच्चाहरूको उपचारको लागि एनआइसियू पिआइसियू सेवा जुन चाहिँ हेटौँडा अस्पतालमा आजसम्म छैन, त्यो पनि हामी चाँडै नै दसैँ अगाडि नै एनआइसियू पिआइसियू सेवा पनि विस्तार गर्ने उसमा छौँ र यो शैक्षिक कार्यक्रमहरूमा चाहिँ यसपालि यो आउने आर्थिक वर्षमा 4 देखि 5 वटा हामी एमडी कार्यक्रमहरू सञ्चालन गर्दैछौँ। एमडी पिजी भन्छौँ हामी। अब पोस्ट ग्रेजुएट प्रोग्रामहरूमा चाहिँ त्यसले के हुन्छ त भन्दाखेरि अस्पतालमा 14 देखि 15 जना एसोसिएट प्रोफेसर लेक्चरर लेभलका एमडी गरेका डाक्टरहरू हामी थप्छौँ। प्रतिष्ठानका रजिस्ट्रार राजेश प्रसाईका अनुसार पब्लिक हेल्थमा 20 जना, फार्मेसीमा 30 जना र मेडिकल ल्याब टेक्नोलोजीमा 30 जना गरी जम्मा 80 जनालाई अध्यापन गराउन अनुमति प्राप्त भएको प्रतिष्ठानका रजिस्ट्रार राजेश प्रसाईले बताउनु भएको छ। 10 बजेदेखि 2-3 बजे भित्रमा जुन एउटा चाहिँ 400, 500, 600 जना बिरामीलाई भिडभाडमा जुन सेवा दिनुपर्ने अवस्था अहिले हामीले गुज्रिरहेछौँ, त्यसलाई चाहिँ हामी बिहान 9 बजेदेखि बेलुकी 6 बजेसम्म निरन्तर सेवा दिने ओपिडी सेवा र अन्य सेवाहरू पनि हामी एक्सटेन्ड गर्दैछौँ। अब 1 महिनाभित्र सिटी स्क्यान पनि आइपुग्दैछ। प्रदेश सरकारको यसमा हामीलाई प्रदेश सरकारले सिटी स्क्यान उपलब्ध गराउँदैछ, बागमती प्रदेश सरकारले, र त्यो सिटी स्क्यान सेवा लगायतका अन्य विभिन्न सेवाहरू हामी क्रमिक रूपमा यो आर्थिक वर्षमा सेवा विस्तार गर्दै लानेछौँ र हेटौँडा अस्पतालमा थप 200 बेडको अस्पतालको निर्माण कार्य अगाडि बढेको छ र अहिले निर्माणाधीन अस्पताल जुन चाहिँ 70 बेडको भनिएको छ, त्यहाँ 100 जना बिरामी अटाउन सक्छौँ र विभिन्न सेक्टरका चाहिँ सेवाहरू यो चाहिँ 3 महिना अबको मङ्सिरको अन्तिम समयमा यो हस्तान्तरण गर्छौँ भन्नुभएको छ। त्यस पछाडि अन्य सेवाहरू पनि हामी विस्तार गर्दै लानेछौँ। 2076 असोज 2 गते स्थापना भएको प्रतिष्ठानको केन्द्रीय कार्यालय बागमती प्रदेशको राजधानी हेटौडामा छ। हेटौडा अस्पताललाई नै प्रतिष्ठानको रूपमा परिणत गरिएको हो। प्रतिष्ठानले एक स्वायत्त संस्थाका रूपमा रहेर काम गर्नेछ। प्रतिष्ठान सञ्चालनका लागि बागमती प्रदेश सरकारले मदन भण्डारी स्वास्थ्य विज्ञान प्रतिष्ठान स्थापना ऐन 2076, पदाधिकारी व्यवस्थापन तथा सेवा सुविधा सम्बन्धी नियमावली 2077, आर्थिक प्रशासन नियमावली 2077, कर्मचारी सेवा शर्त र सुविधा सम्बन्धी नियमावली 2077, अस्पताल सञ्चालन तथा व्यवस्थापन नियमावली 2077 र शिक्षक सेवा शर्त र सुविधा सम्बन्धी नियमावली 2077 जारी गरी कार्यान्वयन सुरु गरेको छ। शैक्षिक कार्यक्रमहरूमा आगामी आर्थिक वर्षमा 5 वटासम्म एमडी कार्यक्रम गर्ने र 14 देखि 15 जनासम्म एमडी गरेका डाक्टरहरू थप गरेर सेवा विस्तार गर्ने साथै बिरामीहरूको भिडभाडलाई कम गर्नका लागि बिहान 9 बजेदेखि बेलुका 6 बजेसम्म निरन्तर ओपीडी सेवा सञ्चालन गर्ने रजिस्ट्रार प्रसाईको भनाइ छ। यो हामीले एप्लिकेसन पाइसकेका छौँ। अबको 15 दिन, अबको यो 22 गते भनेको भोलि भयो, आज 21 गते हो, भोलिबाट चाहिँ उहाँहरूले सर्ट लिस्टिङ गर्नुहुँदैछ र सर्ट लिस्टिङ गरिसकेपछि म्याचिङ भन्छौँ हामी। म्याचिङ गरिसकेपछि उहाँहरूले हामीलाई मदन भण्डारी स्वास्थ्य विज्ञान प्रतिष्ठानले 75% अन्डर ग्रेजुएटको 75% विद्यार्थीलाई
प्रदेश सरकारको या सङ्घीय सरकारको छात्रवृत्तिमा हामीले पढाउनुपर्छ। यो 75% छात्रवृत्तिका विद्यार्थीहरू पहिलो चरणमा आउनुहुन्छ। त्यस पछाडि 25% शुल्क तिरेर आउने विद्यार्थीहरू आउनुहुन्छ र यो अबको 15-20 दिनभित्रमा विद्यार्थी आउने क्रम सुरु हुन्छ। भोलि 22 गते चाहिँ म्याचिङको दिन छ। त्यस पछाडि चाहिँ उहाँहरू आफूले चुज गरेको संस्थाहरूमा आउनुहुन्छ र मदन भण्डारी स्वास्थ्य विज्ञान प्रतिष्ठान पनि आउनुहुन्छ। हामी सम्पूर्ण रूपले हाम्रो ह्युमन रिसोर्स, हाम्रो प्राविधिक पार्ट, हाम्रो चाहिँ नि पढाउने स्थल सबै हामी तयारी अवस्थामा बसेका छौँ। अब विद्यार्थी आएपछि ओरिएन्टेसन गरेर क्लास सुरु गर्न मात्रै बाँकी छ। हामी तयारी अवस्थामा रहेको जानकारी गरौँ। मदन भण्डारी स्वास्थ्य विज्ञान प्रतिष्ठानले पहिलो चरणमा 75% विद्यार्थीहरू प्रदेश तथा सङ्घीय सरकारको छात्रवृत्तिमा पढाउने र दोस्रो चरणमा 25% शुल्क तिरेर अध्ययन गर्ने उहाँको भनाइ छ। यो यस्तो हो, यो छात्रवृत्ति भनेको विद्यार्थीलाई हामीले छात्रवृत्ति प्रदान भनेको चाहिँ एउटा विषय पढाउँदाखेरि यो अन्डर ग्रेजुएटको यो चिकित्सा शिक्षा आयोगले यो विषयको शुल्क कति हो, विद्यार्थीले पढाउने फी चाहिँ कति लिन पाउँछ भनेर तोकेको हुन्छ। 7,50,000 रुपियाँ छ अन्डर ग्रेजुएटको लागि। यी कोर्सको लागि पनि लगभग त्यही 7,50,000 कै हाराहारीमा छ। यो 7,50,000 चाहिँ स्टुडेन्टको ट्युसन फी भयो। यो स्टुडेन्टको ट्युसन फी 75% जसले छात्रवृत्ति पाउँछ त्यो प्रदेश सरकारले प्रतिष्ठानलाई दिनुहुन्छ र प्रतिष्ठानले जुन टिचरहरू अन्य म्यानेजमेन्ट त्यो चाहिँ नि चालु खर्चहरू जे जति पर्छ त्यही फन्डबाट मेकअप गर्नुपर्छ। विद्यार्थीबाट हामीले फीको रूपमा पढाउने शुल्कको रूपमा लिन पाउँदैनौँ। तर त्यसका अतिरिक्त एक्जामिनेसन फी होला अथवा होस्टल फी होला। होस्टलमा बस्ने खाने सुविधाको चाहिँ नि होस्टल हामीले प्रतिष्ठानले चाहिँ नि करार सेवाबाट ऊबाट चाहिँ हामी खरिद गर्छौँ। त्यहाँ चाहिँ किन भन्दाखेरि हाम्रोमा पढ्ने विद्यार्थी यदि हेटौँडावासी नै हुनुहुन्छ भने उहाँहरूको गार्जेनको गाइडेन्समा उहाँहरू बस्नुहुन्छ भने त्यो हामी दिन पनि सक्लौँ। हामी पोलिसीको फाइनल फेजमा छौँ। हेटौँडा बाहिरका विद्यार्थी हाम्रोमा आउँदाखेरि हामीले डिसिप्लिन मेन्टेन गर्नु पर्यो। अहिलेको जमानामा विद्यार्थीहरू चाहिँ कुलतमा नलागुन् भनेर हामीले होस्टल वार्डेन पनि एकदमै प्रोफेसनल होस्टल वार्डेन राख्ने, डिसिप्लिन मेन्टेन गर्ने र स्वास्थ्य खाना, स्वास्थ्य इन्भाइरोमेन्टमा पढ्ने वातावरण होस् भनेर हामीले होस्टलको पनि हामीले राखेका छौँ। त्यस्तो पार्टमा चाहिँ विद्यार्थीहरूले होस्टल फी तिर्नुपर्ने हुन्छ। नभए त्यो 7,50,000 जुन ट्युसन फी भनिया हुन्छ त्यो चाहिँ निःशुल्क प्रोभाइड गरिन्छ। मदन भण्डारी स्वास्थ्य विज्ञान प्रतिष्ठानले चिकित्सा स्वास्थ्य विषयगत पढाइमा देशभरका विद्यार्थीलाई प्राथमिकता दिएर पठन पाठन गराउने रजिस्ट्रार प्रसाईको भनाइ छ। पठन पाठन गर्नका लागि सम्पूर्ण पूर्वाधारहरू तयार भइसकेको र पठन पाठनका लागि तयारी अवस्थामा रहेको उहाँको भनाइ छ। जहाँका विद्यार्थी आए पनि हामीले उहाँहरूले रोजेको ठाउँमा हाम्रो ठाउँमा महाकालीको या मेचीको मान्छेले पनि चुज गर्नुभयो भने हामी यहाँ पढाउँछौँ। यो देश नेपाल देशको चाहिँ चिकित्सा शिक्षा आयोगको एउटै ऐन छ। त्यो ऐन अन्तर्गत उहाँहरू चाहिँ हामीलाई रोजेर आउनुहुँदा हामी पढाउँछौँ र हामीले जसलाई छात्रवृत्तिमा पढाउँछौँ छात्रवृत्ति छात्रवृत्तिमा पढिसकेपछि जुन 2 वर्ष काम गर्नुपर्छ, 2 वर्ष जिल्ला अस्पतालमा हुनसक्छ अथवा प्राइमेरी हेल्थ सेन्टर या चाहिँ हेटौँडा भनौँ न मदन भण्डारी स्वास्थ्य विज्ञान प्रतिष्ठानकै टिचिङ हस्पिटल हुनसक्छ जहाँ प्लेसमेन्ट 2 वर्ष छात्रवृत्तिमा पढेकोले गर्नुपर्छ। त्यो छात्रवृत्ति चाहिँ मा काम गर्ने ठाउँ चाहिँ प्रदेश नम्बर 3 नै फोकस हुन्छ। किनभने प्रदेश 3 को सरकारले स्थापना गरेको प्रतिष्ठानमा छात्रवृत्तिमा पढिसकेपछि यही प्रदेश 3 कै पेरिफेरीमा 2 वर्ष चाहिँ सेवा दिनुपर्ने हुन्छ। अब विद्यार्थीको अध्यापनको लागि चाहिँ शिक्षकहरूको दरबन्दीको चाहिँ सरकारले कस्तो व्यवस्था गरेको छ? यो प्रतिष्ठानको आफ्नै ऐन छ, यसमा आफ्नै नियमावली छ शिक्षकहरूको बारेमा। र अब यो भर्खर हामीले खोलेको पनि पहिलो वर्ष भएको हुनाले हामीले प्रत्येक विधा जुन हामीले पढाउन पाएका छौँ त्यसको एसोसिएट प्रोफेसर, लेक्चररहरू हामीले लिइसकेको अवस्था छ। हामीले 5 महिना अगाडिदेखि नै लिइसकेका छौँ र लिएर हामीले विभिन्न एक्टिभिटिजहरू अगाडि बढाएका छौँ। चिकित्सा शिक्षा आयोगले तोकेको शिक्षकहरूको मापदण्ड अनुसार मदन भण्डारी स्वास्थ्य विज्ञान प्रतिष्ठानमा हामीले यो स्टार्टिङ फेजमा हामीले करारमा एसोसिएट प्रोफेसर, लेक्चरर लगायतका हामीले शिक्षकहरू हामीले अहिले करारमा लिएका छौँ र सँगसँगै प्रदेश लोकसेवा आयोगमा पनि त्यसको माग गरेका छौँ। यो हामी प्रोसेसमा हाम्रो नियमावली प्रतिष्ठानको नियमावली अनुसार हामी शिक्षकहरू चाहिँ रेडी अवस्थामा भएको जानकारी गराउँछौँ।
पूर्वाधार हामीले करिब 5 महिना अगाडि 4-5 महिना चैत महिनामै हामीले कम्प्लिट पूर्वाधार हामीले तयार गरेका छौँ। हाम्रो आफ्नै क्लासरुम छ, अनुकूलित क्लासरुम छ। हामीले मोडर्न टेक्नोलोजी युज गरेका छौँ आइटीको पार्टमा। हामीले लाइब्रेरी हाम्रो त्यही अनुसारको छ। हाम्रो ल्याबहरू प्रत्येक विधाको ल्याबहरू मोडर्नाइज रूपमा हामीले ल्याबहरू तयार गरेर बसेको अवस्था छ। यो चैतको अन्तिमदेखि नै हामीले सम्पूर्ण रूपमा हामीलाई चाहिने पूर्वाधारहरू विद्यार्थी पढ्ने क्लासरुमदेखि लिएर हरेक पार्टहरू त्यो चाहिने कम्प्युटरको ल्याब होस् या कुनै पनि ल्याब होस्, हामी सम्पूर्ण रूपमा हामी तयारी अवस्थामा बसेको जानकारी गराउँछौँ। स्वास्थ्य बीमा कार्यक्रम मार्फत जनतालाई स्वास्थ्य सेवामा जोड्ने, दक्ष चिकित्सक तथा स्वास्थ्य कर्मी तयार गर्ने, जनस्वास्थ्य कार्यक्रमलाई योजना ढङ्गले जनताको घर दैलोमा पुर्याउने लगायतका उद्देश्यका साथ प्रतिष्ठानले काम गर्ने प्रतिष्ठानका रजिस्ट्रार राजेश प्रसाईको भनाइ छ। आयुर्वेद तथा वैकल्पिक चिकित्सालाई स्थापना गर्ने, अनुसन्धानको कार्यलाई व्यवस्थित गर्दै अनुसन्धानको क्षेत्र फराकिलो बनाउने लगायतका उद्देश्य पनि प्रतिष्ठानको रहेको उहाँको दाबी छ। हेटौडा अस्पताललाई 500 शैय्याको अस्पतालका रूपमा विकास गर्न प्रदेश सरकारले तयारी गरिरहेको छ। अवस्था कार्यक्रम आजको सन्दर्भ आजलाई यति नै। भोलि फेरि नयाँ विषय र प्रसङ्ग सहित उपस्थित हुने नै छौँ। तबसम्मका लागि आज्ञा दिनुहोस्। नमस्कार। तपाईँ पनि हेर्दै गर्नुहोला बागमती प्रदेशको राजधानी हेटौडाबाट सञ्चालित पहिलो सेटेलाइट टेलिभिजन नेसनल गोल्ड टेलिभिजन।